Hello everybody, welcome back to my channel. It's been a long time. Yeah, I know. Yes, I live in my home, Nepal. I really miss this view. Ek kam dheri miss kar raha thi. Welcome back to my channel, everybody. Very new energy. Ko saath ma just ko saath aisekeko chu vlog ma. Ani ma dherai gap gare vlog ma. Like I'm not a professional vlogger. Like continuously vlogging. Di rakhna lagi vlogger pani hai na. Just TikTok song songi vlogging pani start garde the. As you guys know, jo jo mere vlog yehi rakhna hunthe. Jo 9000 viewers sa. Jo regular sabhi ko lagi theke theke dhande baad. Jo jo yehi rakhna hunthe. Ani maar ko lagi nahi dum dhande baad. अनि अब चाहिँ लाइक आई वान्ट टु गिव सो मच डेडिकेसन इन टु द ब्लग. मलाई अलिकति भए पनि अब एनर्जी आइसकेको छ. अनि एज यु गाइज नो वाट ह्यापन टु मी एन्ड माई फ्यामिली भनेर सबैलाई थाहा छ होला के भयो भनेर. अनि त्यही भएको भएर चाहिँ म अलिकति ग्याप भयो. लाइक ठ्याक्कै क्यानाडा टु ब्लग गरेको थिएँ. त्यसपछि मलाई रेगुलर ब्लग गर्नु थियो. अनि लाइक के गर्नु मन थियो भन्दाखेरि चाहिँ सबैलाई भन्नु मन थियो क्यानाडा गइसकेपछि कस्तो हुन्छ के हुन्छ. मैले ब्लगमा पनि भनेको थिएँ, लास्ट ब्लगमा एक दिन ब्लग गरेको थिएँ. अनि म मेरो साथी भएर हामी ब्लग गर्दै गइरहेको थियौँ. अनि त्यसपछि त्यहाँ ब्लगिङ गर्ने बेलामा म अपलोड गर्छु यताउता गर्छु भन्दै यस्तो रमाइलो गरेर बिचहरू खिचिरहेको थिएँ. अनि एन्ड द्याट डे माई फ्रेन्ड्स ममा जस्ट फर्स्ट वे रेस्ट इन पिस एन्ड रियली सरी त्यतिखेर यस्तो भयो. अनि त्यसपछि एकदम नराम्रो भयो त्यतिखेर. अनि हामी लाइक त्यसपछि ब्लगिङ सरिङ यताउता झ्याप्प गइहाल्यो. अनि मलाई एकदम राम्रोसँग सम्झायौँ, एयरपोर्ट छोडि पनि गयौँ. अनि लाइक म र मेरो एकजना मनिष र म हुन्छ मनिष हुन्छ साथी र अनि म चाहिँ बसिरहेको थिएँ. अनि हामी कुरा गऱ्यौँ अनि लेट्स नट डिस्कस अबाउट दिस टपिक भनेर कि किनकि गर्नै मन थियो. एकदमै मन नराम्रो लागेको थियो. अन द नेक्स्ट डे मर्निङमा उठेँ अनि लाइक आई गट द सेम न्युज. सो किन यसरी भन्नु होइन, जसलाई बित्छ उसलाई थाहा होला. अनि द्याट वाज लाइक आई टोटली ब्रोक त्यो टाइममा. अनि अहिले कसरी कसरी तसरी यसरी बोल्नको लागि हात आइरहेको छ मलाई होइन. नत्र म एकदमै मेरो माइन्ड नै अर्कै भइसकेको थिएँ. म बोल्न सक्दिनँ राम्रोसँगले यताउता. अनि त्यही भएको भएर पनि म उता अब आएँ, नेपाल फर्किएँ, सबै यताउता भयो. अनि त्यसपछि फेरि आई ह्याड टु गो ब्याक टु क्यानाडा किनकि मेरो इक्जाम थियो फर्स्ट सेमिस्टरको. अनि फर्स्ट टाइम थियो, मलाई आइडिया पनि थिएन कसरी आउनु मिल्छ के गर्नु मिल्छ, कति दिन पढाइ छुट्यो के असर नपर्ला यताउता होइन. सबै आइडिया थिएन. म छिटो फर्किहालेँ, एक्जाम दिएँ. अनि गर्दा गर्दा अनि अहिले रेडी फ्रस्ट्रेटेड. अनि यताउता यो कुराहरूले गर्दाखेरि मैले पहिला टाइम स्पेन्ड गर्न पाइनँ फ्यामिलीसँग यताउता. अनि त्यही भएर म अहिले आएको. अनि यसरी आएँ योपालि. अनि अलिकति आफूलाई नै फ्रेस गराउनु थियो. पहिलाको पालि जुन राम्रोसँग आफूलाई टाइम दिन पाएको थिएन त्यहाँ अब त्यस्तो हुँदैन. सबैसँग जतिसुकै चाहिँ भने पनि फ्यामिली जस्तो हुँदैन. त्यही भएर आएँ अनि फ्यामिलीसँग स्पेन्ड गरेँ, बसेँ. अब जान दिने भइसक्यो, अब दुई दिनमा म निस्किँदैछु फेरि क्यानाडा. अनि त्यही भएर अब चाहिँ म फेरि जुन पहिला एनर्जी थियो त्यही एनर्जीसँग आइरहेको छु. अनि यो टाइम चाहिँ मलाई अब जसरी पनि होइन 100K पुगाउनु छ युट्युबमा भन्ने मेरो माइन्ड सेट छ. अनि त्यही भएर अब मलाई अरू अब जस्तो अलि चलिरहेको भ्लगर मेरो साथीहरू उनीहरू जस्तो अलि एनर्जी मलाई त्यस्तो धेरै म हँसाउन सक्ने सबैलाई त्यस्तो धेरै खुबी केही छैन मसँग. तर आई जस्ट मेक नर्मली ऱ्यान्डम ब्लग्स यसरी यतिकै मैले के गर्छु दिनमा भनेर यतिकै नै तपाईँहरूलाई मनपर्छ नि हेरिदिइराख्नु, सेयर गरिदिइराख्नु रमाइलो लाग्छ भने. अनि म अब चाहिँ के गर्ने गर्छु भने अब क्यानाडा गइसकेपछि त्यहाँको लाइफस्टाइल कस्तो के छ, म कसरी त्यहाँनिर काम गर्छु, म कसरी त्यहाँ कसरी काम खोज्न हिँड्छौँ, काम खोज्दाखेरि कसरी सजिलै पाइन्छ पाइँदैन होइन, को को काम सोध्न जाँदाखेरि हामी के जस्तै कसरी आइडिया हुन जाने बित्तिकै अब धेरै स्टुडेन्टहरू गइरहेको पनि हुन्छ, उनीहरूलाई सजिलो होस् अनि यहीँ नेपालमा बसिराख्नुले पनि हामीलाई हामी के गर्छौँ उहाँहरूले हेर्न पाओस्, मेरो फ्यामिलीले हेर्न पाओस् भन्ने सोचेर पाउँदैछु. अनि त्यसपछि एउटा मैले यत्तिकै म आफ्नै लागि मात्र भ्लग बनाएको भन्न पनि सक्थेँ, त्यसरी गर्न पनि सक्थेँ. तर एउटा मलाई माइन्ड सेट राखिसकेपछि चाहिँ हामी त्यसमा त्यो कन्सिस्टेन्ट हुन्छौँ भनेको भएर चाहिँ मैले मेरो माइन्ड सेट छ कि अब म 100K जसरी नै पुगाउँछु भनेर. टिकटकमा थियो मेरो जमानामा कुनै टाइममा. अनि आई जस्ट कम्प्लिटेड माई त्यो गोल्स टिकटकको. अनि अब मेरो युट्युबमा छ मेरो 100K पुगाउने एनी हाउ. सो 75 days हार्ड च्यालेन्ज भने जस्तै यो चाहिँ मेरो 100K च्यालेन्ज युट्युबको. अब आजबाट स्टार्ट गरिसकेको छु. अब आज स्टार्ट गरेँ, अब फेरि जाने बेला खिचेर जान्छु. उता गइसकेपछि के कस्तो हुन्छ गर्छु बिस्तारै बिस्तारै होइन, टाइम दिएर. अब यसलाई चाहिँ म जसरी एनी हाउ जस्तो सुकै मेसिचुएसन भए पनि म गराउँछु किनकि यति गर्दाखेरि चाहिँ अलिकति भए पनि हामीलाई माइन्ड त डिस्ट्र्याक्ट भइरहेको छ होइन. अनि त्यही भएर राम्रो. अनि अब अरू कुरा त त्यही हो. अनि
अलिकति टाइम चाहिएको थियो आए हाम्रो टिम फ्रेस सबैले एभ्रिथिङ गोइङ गुड सो फार सो गुड भनौँ त्यही हो अनि अहिले चाहिँ आज चाहिँ अब म भोलि काठमाडौँ जान्छु मलाई यही कुराहरू गर्न मन थियो अब स्टार्टिङ गर्नको लागि भन्दा त्यो चाहिँ मलाई जसरी नै मेरो एउटा टार्गेट छ त्यो कम्प्लिट गर्नु छ एनी हाउ त्यो आजदेखि नै अब नोट गरिसकेँ मैले यो गर्छु भनेर अब जसरी भयो नि गर्दै छाड्छु म चाहे एक वर्ष लागोस् दुई वर्ष लागोस् तिन वर्ष लागोस् पाँचै वर्ष लागोस् किन नहोस् तर एनी हाउ गर्छु म डेडिकेसन दिएर भए पनि अनि तपाईँहरूलाई कस्तो टाइपको कन्टेन्ट चाहिन्छ भनेर हेर्न मन छ भने इनकेस यस्तो यस्तो गर्नु न भन्नु छ भने अर्को कमेन्टहरू पनि गरिदिनु होला दाइ यस्तो यस्तो गरिदिनु भनेर के चाहिन्छ कस्तो चाहिन्छ भनेर म त्यो पनि गर्न ट्राई गर्छु यो चाहिँ मैले जस्ट कमब्याकको लागि एउटा सानो क्लिप बनाएको थिएँ भिडियो कमब्याक छु मलाई एउटा आफूलाई बोल्न मन थियो कुराहरू किनकि अब यसरी युट्युबमा त्यत्रो धेरै अडियन्स छोडेर गएको थियो मैले अलिकति कुराहरू गर्न मन थियो सबैले सोधिराख्नु भ्लग आउँछ कि आउँदैन यताउता भनेर कतिले त त्यो भन्दा पनि छोडिदिई पनि सक्नु हो आइएम नट अ बिग भ्लगर एन्ड लाइक सेलिब्रेटी केही होइन म त्यस्तो त्यही पनि स्टिल अलिकति जो जसले हेर्नुहुन्छ उहाँहरूको लागि भनेर पनि बनाउन लागेको मैले यो चाहिँ अब बिस्तारै स्टार्ट गर्दै जाउँ होइन पछि गएर धेरै युट्युबमा ठुलो टार्गेट राखेर हिँडेको छु त्यो कम्प्लिट गर्नु छ त्यही अब चाहिँ मम्मीलाई बत्ती बाल्न आएकोमा अनि त्यही पनि देखाइदिउँ भनेर यसो बत्ती बालेको नि खिच्छ